बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे ओम ओम की इस मधुर ध्वनि से किया परिवर्तन प्रेम शांति सिखा के बदला सभी का जीवन आदिदेव प्रजापिता श्री बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती भव्य मुख पर चंद्रमा की चमकती ज्योति एक दर्शन देवाणी बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे विश्व में थी पाप की जब घटा छाई तब विभूति आप जैसी धरती पे आई एक तार में बंध के सारे बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे
ओम शान्ति। आज 2077 श्रावण 8 गते बिहिबार 23/7/2020 बाबाको साकार महावाक्य। मुखी सार, मीठे बच्चे यो तिम्रो जीवन, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ। यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ। किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ, यस नर्कलाई स्वर्ग बनाउँछौ। यस नर्कलाई के गर्छौ? स्वर्ग बनाउँछौ। मीठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ, यस नर्कलाई स्वर्ग बनाउँछौ। प्रश्न छ, खुशी गायब हुने कारण? खुशी गायब हुने कारण तथा त्यसको निवारण के हो? खुशी गायब हुने कारण तथा त्यसको निवारण के हो? हामी भगवानको बच्चा, भगवानको विद्यार्थी, भगवानले पढाउनुहुन्छ भन्छौँ, अनि भविष्यमा गएर नारायण बन्ने भन्छौँ, विश्वको मालिक बन्ने भन्छौँ। लक्ष्य हाम्रो उच्च छ, श्रेष्ठ छ, होइन? र सङ्गमयुगमा पनि हामी श्रेष्ठ ते श्रेष्ठ ब्राह्मण जीवनको श्वास, ब्राह्मण जीवनको खुराक खुसी हो। श्वास खुसी हो, खुसी छैन भने ब्राह्मण जीवन छैन। यी सबै कुरा थाहा हुँदै पनि कहिलेकाहीँ खुसी गायब हुन्छ, उदासी आउँछ। किन हुन्छ? खुसी गायब हुने कारण त अब भरिभरि दिनको भानमा आउँछ, शङ्का गर्छ, पढाइमा बाबामा संशय उत्पन्न गर्छ, बाबामा निश्चय बुद्धि हुँदैन। समाधान भनेको एकदम ज्ञानको चिन्तन गर्नुपर्ने, है, बाबासँग मात्रै ज्ञान गर्ने, व्यवसायको सर्वसम्मलाई बोल्ने। छोटो अरूले भन्नु, के कारण हो खुसी गायब हुने? खुसी गायब हुन्छ हुन्न कहिलेकाहीँ? कि सबै खुसी भइराख्नु पर्यो? गायब हुन्छ भने किन गायब भएको थाहा हुनु पर्यो। सधैँ खुसी भयो जस्तो अलि लाग्दैन। मनमा खुसी छ, बाहिर नहाँसेको मायाले तानेर कसरी तान्छ? मायाले परिवार भएपछि अनि उता केही भयो भने तान्छ अनि दुखी भइन्छ। बाबालाई बिर्सिन्छ, दुखी भइन्छ। तब के गर्ने? बाबालाई बिर्सने? एकछिन पनि गायब हुनु भएन नि। सास जान कति बेर लाग्छ? एक सेकेन्डमा सास गइहाल्यो, मरि। फेरि जिउँदो हुन गाह्रो हुन्छ, फेरि सास निस्केपछि। खुसी भनेको ब्राह्मण जीवनको श्वास हो नि, त्यही भएर एकछिन पनि जानु भएन। गएपछि त गइहाल्यो, खुस्केपछि त खुस्किहाल्यो। अच्छा, बाबाको उत्तर छ, खुसी गायब हुन्छ। पहिलो पोइन्ट, देह अभिमानमा आउनाले। खुसी किन गायब हुन्छ?
देह अभिमानमा आउनाले। दोस्रो पोइन्ट, दिलमा कुनै शङ्का पैदा भएमा खुसी हराउँछ। शङ्का, संशय या शङ्का, चाहे ज्ञानमा शङ्का, चाहे अब ईश्वरीय परिवारमा शङ्का, चाहे क्लासमा आउँदा यो मोबाइल नलिएर आउँदा राम्रो हुन्छ है, कि भने साइलेन्समा राख्ने। बाहिर दुईटा बोर्ड लगाएको छ, पढ्न जान्नेले त्यहाँ पढेर त्यसलाई पालन गर्ने। पटक पटक भन्दा पनि अब हामीले परिवर्तन गर्न सकेनौँ भने देवता कसरी भन्ने। अरू पनि छ भने अहिले उ गरिहाल्नु, स्विच अफ गर्नु, चाहे साइलेन्समा राख्नु। यो घरिघरि मोबाइल बजाउने होइन, अन्तिमसम्म विनाश आइसक्यो। एउटै कुराको लागि कति कराइराख्ने हो। तपाईँको गोजिया छ, बन्द छ, अरू पनि हेर्नुहोस् त्यहाँ। अब जुर्माना लगाउँछु कडा तरिका। अब मोबाइल बज्यो भने 100 रुपियाँ भन्दाखेरि हाल्नु। पालन गर्नुपर्छ। सुन्नुहोस्, दिलमा कुनै शङ्का पैदा भएमा के हुन्छ? खुसी हराउँछ। त्यसैले बाबा राय दिनुहुन्छ, जब कुनै शङ्का उत्पन्न भयो भने तत्काल बाबासँग सोध। मनमा कुनै शङ्का संशय हुन्छ भने बाबासँग सोध्ने, निमितसँग सोध्ने, एक आपसमा सोधेर त्यसलाई समाधान गर्ने होइन। शङ्का लिएर मनमा शङ्का पालेर दुखी भएर बस्न हुँदैन। जब कुनै शङ्का उत्पन्न भयो भने तत्काल बाबासँग सोध। देही अभिमानी रहने अभ्यास गर्यो भने सदैव खुसी रहन्छ। देही अभिमानी रहने अभ्यास गर्यो भने सदैव खुसी रहन्छ। त खुसी गायब हुने कारण बाबाले के बताउनु भयो? पहिलो, देह अभिमानमा आउनाले खुसी गायब हुन्छ। दोस्रो, मनमा कुनै शङ्का पैदा भयो भने खुसी गायब हुन्छ। त अब देह अभिमानलाई पनि हामीले समाप्त गर्नु छ, देही अभिमानी बन्नु छ। र मनमा यदि कुनै शङ्का उत्पन्न भयो भने पनि त्यसलाई सोधेर समाधान गरिहाल्ने होइन। शङ्का पनि देह अभिमान भएर नै उत्पन्न हुने होइन, नत्र त्यत्तिकै उत्पन्न पनि हुँदैन। र जति हामी देही अभिमानी रहने अभ्यास गर्छौँ भने सदैव हामीलाई खुसी रहन्छ। त खुसी रहन त चाहनुहुन्छ नि सधैँ, सबै कसो? अनि देही अभिमानी बन्ने, शङ्का मनमा उत्पन्न हुन नदिने। ओम शान्ति। उच्च भन्दा उच्च भगवान र फेरि भगवानुवाच बच्चाहरूको सम्मुख। उच्च भन्दा उच्च भगवान अनि भगवानुवाच कसको अगाडि? बच्चाहरूको अगाडि। म तिमीलाई उच्च भन्दा उच्च बनाउँछु। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ? बाबा यति उच्च भन्दा उच्च बनाउन आउनुभएको छ त बच्चाहरूलाई कति खुसी हुनुपर्छ? सम्झन्छौ पनि बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ। मनुष्यले भन्छन् परमपिता परमात्मा उच्च भन्दा उच्च हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ म त विश्वको मालिक बन्दिन। भगवानुवाच मलाई मनुष्यले भन्छन् उच्च भन्दा उच्च भगवान हुनुहुन्छ र म भन्छु मेरा बच्चाहरू उच्च भन्दा उच्च छ। भगवानुवाच मान्छेले के भन्छन्? भगवान उच्चते उच्चा हुनुहुन्छ र बाबा भन्नुहुन्छ, भगवान भन्नुहुन्छ म भन्छु मेरा बच्चाहरू उच्चते उच्चा। कसरी? मेरा बच्चाहरू
सिद्ध गरेर म बताइदिन्छु कसरी उँचा खानु भन्नुभएको छ बाबाले। पुरुषार्थ पनि ड्रामा अनुसार गराउनुहुन्छ कल्प पहिला जस्तै। बाबा सम्झाइरहनुहुन्छ कुनै पनि कुरा बुझेनौ भने सोध। मनुष्यलाई केही पनि थाहा छैन, दुनियाँ के हो वैकुण्ठ के हो। जति पनि नवाब मुगल आदि थिए, अमेरिकामा जति पनि पैसा भएकाहरू छन्, तर यी लक्ष्मीनारायण जस्ता त कोही पनि हुन सक्दैन। लक्ष्मीनारायण जस्ता धनी साहुकार उच्चते ऊंचा पूज्य, चाहे कुनै पनि मुगल सम्राट होस्, नवाब होस्, चाहे अमेरिकाको पैसा भएका सबैभन्दा शक्तिशाली राष्ट्र भनाओस्, बनाएको त रहेछ क्या, वास्तवमा त रहन्छ हो कि। समय परिस्थितिले बतायो नि। त अब जति नै भने शक्तिशाली भनिए पनि लक्ष्मीनारायण जस्तो शक्तिशाली पनि रहन्छन्, हुँदैनन्। धनवान पनि हुँदैनन्, बुद्धिवान पनि हुँदैनन्, केही पनि छैन, हुँदैन। सुन्दर पनि हुँदैन। लक्ष्मीनारायणको राज्यमा कुनै रोगै हुँदैन। लक्ष्मीनारायणको राज्यमा हिरा जवाहरातका महल हुन्छन्, रत्नजडित। अहिले के छ, व्हाइट हाउस बनाए पनि त्यो सिमेन्ट इँटाकै होला क्या, हैन? अरू के होला त? सुनको त होइन होला पक्कै पनि। त बाबा भन्नुहुन्छ लक्ष्मीनारायण जस्ता हुन सक्दैन। र मैले आफ्नो बच्चालाई लक्ष्मीनारायण बनाउँदैछु। स्वर्गको मालिक र ब्रह्माण्डको पनि मालिक मेरा बच्चा बन्छन्, त्यही भएर म भन्दा मेरा बच्चा उच्च छन् भन्नुहुन्छ बाबा। उनीहरूले त व्हाइट हाउस आदि बनाउँछन्, तर त्यहाँ त रत्नजडित सुनका घर भन्छ। कहाँ? सत्ययुगमा। त्यसलाई भनिन्छ नि सुखधाम। तिम्रो नै हिरो हिरोइनको पार्ट छ, तिमी डायमन्ड बन्छौ। गोल्डन एज थियो, अहिले छ आइरन एज। बाबा भन्नुहुन्छ तिमी कति भाग्यशाली छौ, भगवान स्वयंले बसेर सम्झाउनुहुन्छ भने तिमीलाई कति खुसी हुनुपर्छ, कति खुसी हुनुपर्छ। अथाह खुसी, निरन्तर खुसी। सानोतिनो परिस्थितिले खुसी गायब नहोस्, हैन? तिम्रो पढाइ हो नै नयाँ दुनियाँको लागि। तिम्रो यो पढाइ कहाँको लागि हो? नयाँ दुनियाँको लागि। यो तिम्रो जीवन धेरै अमूल्य छ, किनकि तिमीले विश्वको सेवा गर्छौ। तिम्रो जीवन, यो वर्तमान जीवन अमूल्य छ। किन अमूल्य? किनकि तिमीले अहिले पुरा विश्वको सेवा गर्दैछौ बाबाको श्रीमत अनुसार। विश्वलाई नै स्वर्ग बनाउने सेवा गर्दैछौ। बाबालाई बोलाउँछन् नै आएर नर्कलाई स्वर्ग बनाउनुहोस् भनेर। हेभेनली गड फादर भन्छन् नि। बाबा भन्नुहुन्छ तिमी स्वर्गमा थियौ नि, अहिले नर्कमा छौ, फेरि स्वर्गमा हुन्छौ। नर्क सुरु हुन्छ त्यति बेला स्वर्गको कुरा भुलिन्छ। यो त फेरि पनि हुन्छ। स्वर्गमा नर्क याद हुन्न, नर्क सुरु भएपछि स्वर्गका कुराहरू सबै भुलिन्छ। यो त फेरि पनि हुन्छ। फेरि पनि तिमीलाई गोल्डन एजबाट आइरन एजमा अवश्य आउनु छ। बाबा बारम्बार बच्चाहरूलाई भन्नुहुन्छ दिलमा कुनै पनि शंका छ जसबाट खुसी रहँदैन भने बताऊ। कुनै शंका छ, संशय छ, मनमा कुनै यस्तो विकल्प संकल्पले सताइरहेको छ जसले गर्दा खुसी हुँदैन भने के गर? बाबालाई बताऊ, सोध, त्यसको समाधान लिऊ। भित्रभित्रै घुटेर बसेर त फाइदा छैन। बाबा बसेर पढाउनुहुन्छ, त्यसैले पढ्नु पनि पर्यो नि। खुसी रहँदैन किनकि तिमी देह अभिमानमा आइहाल्छौ। खुसी त हुनुपर्छ नि। बाबा त केवल ब्रह्माण्डको मालिक हुनुहुन्छ, तिमी त विश्वको पनि मालिक बन्छौ। भन्न त बाबालाई रचयिता भनिन्छ, तर यस्तो होइन प्रलय हुन्छ फेरि नयाँ दुनियाँ रच्नुहुन्छ, होइन। रचयिता भनेको पुरा प्रलय भएर नष्ट भएर फेरि नयाँ रच्ने होइन। बाबाले पुरानो दुनियाँलाई नै के गर्ने हो? फेरि नयाँ बनाउने हो। मैले केवल पुरानोलाई नयाँ बनाउँछु, पुरानो दुनियाँको विनाश गराउँछु, तिमीलाई नयाँ दुनियाँको मालिक बनाउँछु। मैले केही गर्दिन, यो पनि ड्रामामा निश्चित छ।
पतित दुनियाँमा नै मलाई बोलाउँछन्, पारसनाथ बनाउँछु, त्यसैले बच्चाहरू स्वयं पारसपुरीमा आउँछन्। त्यहाँ त मलाई कहिल्यै बोलाउँदैन। कहाँ? पारसपुरीमा बाबा भन्नुहुन्छ तिमीले मलाई कहिल्यै बोलाउँदैन। कहिले बोलाउँछौ बाबा? पारसपुरीमा आएर थोरै भ्रमण त गर्नुहोस् भन्छौ। यही त आनन्दै, अलिकति धन पैसा सम्पन्न छ भने भगवान्लाई बिर्सेर बस्ने, अनि दुःख आएपछि कष्ट आएपछि बल्ल हे भगवान्। सतयुगमा त्यो सुख शान्ति सम्पन्न राज्यमा गएपछि हिरा जवाहरातको महल पाएपछि के को भगवान्? भगवान्लाई सबैले के गर्छ? बिर्सिहाल्छ होइन। यही त अलिकता धन धान्य सम्पन्न छ भने बिर्सन्छन् भने सतयुगको धन धान्य त, सतयुगको धन धान्यको अगाडि यहाँ के छ र? बाबा भन्नुहुन्छ जतिसुकै ठुलो नवाब होस्, मुगल सम्राट होस्, चाहे अमेरिकाको व्हाइट हाउस हो, त्यो पनि सतयुगको अगाडि त केही छैन भने। अनि त्यहाँ कसरी बाबालाई याद आउँछ त नि? आउँदैन, सब बिर्सिन्छन्। द्वापरबाट फेरि दुखी भएपछि यही पति दुनियाँमा फेरि बोलाउने मतलब हो नि त हामीसँग। तैपनि बाबाले फेरि रहम गरेर आउनुहुन्छ। सतयुगमा बोलाउँदैन। कहिले बोलाउँछौ बाबा? पारसपुरीमा आएर थोरै भ्रमण त गर्नुहोस्। बोलाउँदैन। गायन पनि छ, दुखमै सिमरण सब करे, सुखमै करे न कोही। जो सुखमै सिमरण करे तो दुःख काएको भए। सतयुगमा नि भगवान्लाई याद गरे भए सायद कलियुगमा आउनु पर्खेन होला। तर यो ड्रामा अब निश्चित छ, बनाएको छ ड्रामा अनुसार, त्यो भुल्नु पनि निश्चित छ, किनकि चक्र त घुम्नै पर्यो होइन। त्यही भएर बाबाले बच्चाहरूलाई दोष दिनुहुन्न। पति दुनियाँमा याद गर्छन्, सतयुगमा याद गर्दैनन्, न बोलाउँछ। केवल द्वापरमा मन्दिर बनाएर त्यसमा मलाई राखिदिन्छ। द्वापरमा अनि याद गर्न थाल्छन्। अब दुःख सुरु हुन थाल्छ नि, अनि मन्दिर बनाएर पूजा। अब सुरुमा त हिराकै शिवलिङ्ग बनाएर मन्दिर, रत्न जडित मन्दिर बनाएर आलिशान बाबालाई राखे। पछि अब मुस्लिमहरू आए, लुटेर लए, अब के भयो अब इतिहासमा होइन। तैपनि अझै पनि मन्दिरहरू बाबाका भारतमा त भव्य छ। केवल द्वापरमा मन्दिर बनाएर त्यसमा मलाई राखिदिन्छन्। पत्थरको नभए पनि हिराको लिङ्ग बनाएर राखिदिन्छन् पूजा गर्नको लागि। कति आश्चर्यको कुरा छ। राम्रोसँग कान खोलेर सुन्नुपर्छ। कान बन्द त छैन। बाबाको हिराको लिङ्ग बनाएर पहिला पूजा गर्नको लागि मन्दिरमा राख्छन्, पछि गएर पत्थरको माटोको लिङ्ग बनाउन थाले होइन। पहिला त पत्थरको होइन हिराको बनाउँछ। राम्रोसँग कान खोलेर सुन्नुपर्छ। कान पनि पवित्र बनाउनु पर्छ। पवित्रता फर्स्ट। भन्छन् शेर्नीको दुध सुनको बर्तनमा नै अडिन सक्छ। शेर्नीको दुध सुनको बर्तनमा नै अडिन सक्छ। यसमा पनि पवित्रता भएमा नै धारणा हुन्छ। शेर्नीको दुध सुनको बर्तनमा अडिन्छ भनेको के होला? शेर्नीलाई कसले दुहुन गयो होला? कसले दुयो होला शेर्नीलाई? होइन, असम्भव कुरो भनेको कुरो दुर्लभ भयो, पाइनै नसकिने कुरा। त्यसलाई त पाइनै नसकिने कुरा। सुनको भाँडा अडिन्छ कि हिराको भाँडा अडिन्छ कि फलामको भाँडा अडिन्छ के थाहा है। तर गायन त दुर्लभ चिजलाई त एकदम महत्त्व हुन्छ नि त। बाबाको ज्ञान पनि यति दुर्लभ छ, यति श्रेष्ठ ज्ञान छ, जो कोहीले पाउन सक्दैन। कल्पमा एकपटक भगवान् आएर दिनुहुन्छ। त्यही भएर यो ज्ञान जो कोहीको बुद्धिमा अडिन सक्दैन। यो उसैको बुद्धिमा अडिन्छ जसको बुद्धि पवित्र सुनको बर्तन जस्तो हुन्छ। सुनको बर्तन भनेको पवित्र। सुनलाई चोखो मान्छन्। बाबाले सुनसँग, पवित्रतालाई सुनसँग तुलना गर्नु भएको हुनाले भक्तिमा पनि सुन चोखो भनेर फेरि सुन पानी छर्केर चोखेर मान्छेको भावना है। त बाबाले भन्नुहुन्छ पवित्र बुद्धिमा नै बाबाको ज्ञान के हुन्छ? धारणा हुन्छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनुहुन्छ। अचम्मको कुरा छ नि, दुनियाँमा म हुँ भन्ने बुद्धिजीवी छन्,
पढे लेखेका छन्, विद्वान छन्, आचार्य छन्, तर यो सानो एउटा आत्माको ज्ञान सुनाउँदा बुझ्न सक्दैन। यहाँ पढ्दै नपढेका क ख नचिनेकाले बुझ्छन्। अचम्मको कुरा छैन त भन्नु त। पढ्दै नपढेका लुला लङ्गडा अन्धा काना बुढाबुढी त्यस्ताले बुझ्ने कुरो पनि जतिसुकै त विद्वान आचार्य किन नहोस्, अब कसैले त बुझ्छन् तर सबैले बुझ्दैनन् होइन। किन? दुनियाँवी ज्ञान पढेर त विद्वान त बन्यो, तर बुद्धि त उसको भ्रष्ट छ, खानपान भ्रष्ट छ, अशुद्ध छ, विकारले भरिएको छ जीवन उसको होइन। अनि यो बाबाको पवित्र ज्ञान उसको बुद्धिमा घुस्दैन। अनि नपढेका बुढाबुढी होइन, केटाकेटी बुढाबुढी गरिब, जसको बुद्धि शुद्ध छ, जसको भगवानसँग प्रीति छ, जसको चाह छ, खोज छ, जसले गरेको छ, उसको बुद्धिमा के हुन्छ? घुसिहाल्छ। बुद्धिको कुरो रहेछ नि त। बाहिर टिपटाप धन पैसा भएरै काम भयो त नि, के भयो? के भन्नुभयो? विद्वानै भयो नि, यो ज्ञान बुद्धिमा घुस्दैन, बुझ्न सक्दैन। त्यही त एउटा बुढाको महिमा होला त्यो बुढो जस्तो बन्न सकेको हुन्छ क्या। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनु छ, तिम्रो यो अन्तिम जन्म हो, यो पनि तिमीलाई थाहा छ। यो त्यही महाभारत लडाईँ पनि हो। कल्प कल्प जसरी विनाश भएको थियो हुबहु अहिले पनि हुन्छ ड्रामा अनुसार। तिमी बच्चाहरूले स्वर्गमा फेरि आफ्नो महल बनाउनु छ, जसरी कल्प पहिला बनाएका थियो। स्वर्गलाई भनिन्छ नै प्याराडाइज। पुराणबाट प्याराडाइज अक्षर निस्किएको हो। भन्छन् मान सरोवरमा परीहरू रहन्थे, त्यसैमा कसैले डुबुल्की लगायो भने परी बन्छ। वास्तवमा हो ज्ञान मान सरोवर। ज्ञान मान सरोवरमा जो डुब्की लगाएर आफ्नो ज्ञानलाई जीवनमा धारण गर्छ, दिव्य गुण धारण गर्छ, परी जस्तो सुखदायी बन्ने हो होइन। अब कुनै त्यो मान सरोवर पानीको तलाबमा गएर डुब्की लगाएर परी बन्ने भए त सारा संसार त्यही जान्थ्यो होला नि। किन मान्छे परी नबनिकन यहाँ झुत्रिएर बस्थ्यो होला नि र, होइन र? त्यो मान सरोवरमा जाने के गाह्रो थियो त? जति खर्च गरेर नै आज देश अमेरिका, अस्ट्रेलिया, जापान गर्छन् भने त्यो यहीँ त्यही नेपालकै चीनको बर्डरमा भएको मान सरोवरमा जान सक्थ्यो नि मान्छे, सक्थ्यो नि होइन। तर त्यहाँ डुब्की लगाएर कोही परी बन्ने होइन। वास्तवमा बाबा भन्नुहुन्छ यो ज्ञान मान सरोवर जुन भगवानले ज्ञान दिनुभएको छ, ज्ञानमा जो जति डुब्न सक्यो, जति गहिराइमा जान सक्यो, त्यति के हुने हो? परी बन्ने हो। त्यति पवित्र, परी भनेको पवित्र अनि सबैलाई सुख दिनेवाला। त्यसमा तिमी केबाट के भन्छौ? सुन्दरलाई परी भन्छन्। यस्तो होइन पखेटा भएका कोही परी हुन्छ। मान्छेको पखेटे पलाएर परी हुने त होइन। जसरी तिमी पाण्डवहरूलाई महावीर भनिन्छ, उनीहरूले फेरि पाण्डवहरूका धेरै ठुला ठुला चित्र, गुफा आदि देखाएका छन्। भक्ति मार्गमा कति पैसा बर्बाद गर्छन्। बाबा भन्नुहुन्छ मैले त बच्चाहरूलाई कति धनवान बनाए, तिमीले यति धेरै पैसा कहाँ लग्यौ? तिमीलाई यत्रो धनवान बनाएर छोडेको थिएँ, त्यो पैसा कहाँ लग्यौ? त्यो सबै भन्नुहुन्छ बाबा। भारतवर्ष कति धनवान थियो, अहिलेको भारतको के हालत छ? जो 100% सुखी थियो अहिले 100% दुखी बनेको छ। अहिले तिमी बच्चाहरूलाई कति तयारी गर्नुपर्छ। बच्चा आदिलाई पनि यही सम्झाउनु छ, शिव बाबालाई याद गर, तिमी कृष्ण जस्तो बन्छौ। कृष्ण कसरी बने यो कसैलाई पनि थाहा छैन। पहिलो जन्ममा शिव बाबालाई याद गर्नाले नै कृष्ण बने। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तर अपार खुसी उनीहरूलाई नै रहन्छ जो सदा अरूको सेवामा रहन्छन्। मुख्य धारणा चाल चलन धेरै धेरै रोयल हुनुपर्छ। खानपान धेरै राम्रो हुनुपर्छ। तिमी बच्चाहरूको पासमा जब कोही आउँछ भने उसको हर प्रकारले सेवा
गर्नुपर्छ, स्थूल पनि सूक्ष्म पनि। सूक्ष्म सेवा भनेको ज्ञानले सेवा, स्थूल सेवा पनि गर्नुपर्छ। कसैलाई पानी सानी पिलाउने, चट्ट बस्ने बसाउने सेवा गर्ने, पहिला स्थूल गरे पो अनि फेरि सूक्ष्म सेवा लिनको लागि ऊ तयार हुन्छ। स्थूल सेवा गरेन भने सूक्ष्म सेवा पनि ज्ञान सुन्नै चाहन्न। पहिला त स्थूल सेवा, त्यसपछि सूक्ष्म सेवा। जिस्मानी रुहानी दुवै गर्नाले धेरै खुसी हुन्छन्। कोही पनि आउँछन् भने सच्चा सत्यनारायणको कथा सुनाऊ। शास्त्रमा त के कथा लेखिदिएका छन्। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, फेरि ब्रह्माको हातमा शास्त्र दिए। अब विष्णुको नाभिबाट ब्रह्मा कसरी निस्कन्छन्? कति रहस्य छ, अरू कसैले यी कुरालाई बुझ्न सक्दैन। नाभिबाट निस्कने त कुरै होइन, ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा भन्छन्। नाभिबाट निस्कने होइन, विष्णु नै 84 जन्मको चक्कर लगाएर ब्रह्मा बन्ने, फेरि ब्रह्मा नै पुरुषार्थ गरेर के बन्ने रहेछ? विष्णु बन्ने रहेछ। त बाबा भन्नुहुन्छ ब्रह्मालाई विष्णु बन्नमा कति समय लाग्छ? ब्रह्मालाई विष्णु बन्नमा कति समय लाग्छ? ब्रह्मालाई विष्णु बन्न कति समय लाग्छ? सेकेन्ड लाग्छ। सेकेन्डमा जीवन मुक्ति भनिन्छ। बाबाले साक्षात्कार गराउनु भयो, तिमी विष्णुको रूप बन्छौ। सेकेन्डमा निश्चय भयो। निश्चय भएपछि त्यसको अधिकारी बन्यो, पुरुषार्थ गर्ने। यही सङ्गम युगको थोरै केही वर्ष त हो नि। र विष्णुलाई ब्रह्मा बन्नमा कति समय लाग्छ? किन फटाफट नगरी? शङ्का त मनायो कि चिन्ता नै नगरे के होला? 4 पटक सोध्दा बल्ल एउटा मुखबाट निस्किन्छ। ब्रह्माबाट विष्णु बन्नमा सेकेन्ड, विष्णुबाट ब्रह्मा बन्नमा 5000 वर्ष। सेकेन्डमा निश्चय भयो, विनाशको साक्षात्कार पनि भयो। नत्र त कलकत्तामा राजै ठाँटसँग रहन्थे, कुनै मेहनत थिएन, धेरै रोयल्टीसँग रहन्थे। बाबाको लौकिक जीवन पनि ठाँटबाटवाला थियो हैन, कुनै त्यस्तो दुःख कष्ट थिएन। अच्छा, ठाँटबाटसँग रहन्थे, कुनै मेहनत थिएन, धेरै रोयल्टीसँग रहन्थे। राजा महाराजाहरूको भन्दा पनि बढी रोयल्टी थियो, सम्पन्नता थियो। हिरा जवाहरातको अब व्यापार थियो, कुनै कमी थिएन। राजा महाराजाहरूसँग नि सम्मान सम्पर्क थियो। जीवन सात्विक थियो, इमान्दार वफादार हुनको कारणले राजा महाराजाहरूको दरबारमा नि खुल्ला थियो जान, कुनै रोकटोक थिएन। कस्तो आनन्दको जीवन थियो। तर बाबाको प्रवेशता भयो अनि सबै कुरा बाबाले के गर्नुभयो? छोडिदिनु भयो। अहिले बाबाले तिमीलाई यी ज्ञान रत्नहरूको व्यापार सिकाउनुहुन्छ। त्यो व्यापार त यसको अगाडि केही होइन, तर यिनको पाठ र तिम्रो पाठमा फरक छ। बाबाले यिनमा प्रवेश गर्नुभयो अनि तुरन्तै सबै छोडिदिए। भट्टी बन्नु थियो, तिमीले पनि सबै कुरा छोड्यौ। सुरुमा उनीले कति सबै कुरा छोडेर बाबा जस्तै पुरा प्रपर्टी लिएर परिवारका परिवार पनि समर्पित हुने आत्माहरू थिए हैन। कति भागेर आए, नदी पार गरेर आए, भट्टीमा परे, के भयो कसैको परवाह छैन। भन्छन् कृष्णले भगाए, किन भगाए? उनीहरूलाई पटरानी बनाउन। यो भट्टी पनि बन्यो तिमी बच्चाहरूलाई स्वर्गको महारानी बनाउनको लागि। अब कृष्णले भगाएका त रहन्छन्, तर कृष्णलाई देखेर भागेका रहेछन्। ब्रह्मा बाबामा कृष्णको साक्षात्कार भयो अनि ज्ञानमा निश्चय भयो अनि भागेर आए कति आत्माहरू। बाबाले विश्वको महारानी बनाउने ज्ञान दिनुभयो। विश्वको महारानी बन्नको लागि भागी भागी आए। यसैको गायन शास्त्रमा कृष्णले भगाए भन्थ्यो। भगाउने त कसैले पनि होइन, शिव बाबाले भगाउने रहेछ, ब्रह्माले पनि होइन, कृष्णले पनि होइन। शिव बाबाले कृष्ण देखाइदिनु भयो अनि भागेर आउन थाले। उनीहरूलाई
स्वर्गको महारानी बनाउनको लागि शास्त्रमा त के लेखिदिएका छन्, यथार्थमा के हो सो अब तिमीले बुझ्छौ। भगाउने कुरै होइन, कल्प पहिला पनि गाली मिलेको थियो, नाम बदनाम भएको थियो। यो त ड्रामा हो, जे हुन्छ कल्प पहिला जस्तै। अहिले तिमीले राम्रोसँग जानेका छौ, कल्प पहिला जसले राज्य लिएका थिए उनीहरू अवश्य आउँछन्। बाबा भन्नुहुन्छ म पनि कल्प आएर भारतवर्षलाई के बनाउँछु, कल्प आएर भारतवर्षलाई स्वर्ग बनाउँछु। पुरा 84 जन्मको हिसाब बताउनु भएको छ। सतयुगमा तिमी अमर रहन्छौ, त्यहाँ अकालमा मृत्यु हुँदैन। शिव बाबाले कालमाथि विजय प्राप्त गराउनुहुन्छ, भन्नुहुन्छ म कालहरूको काल हुँ। कथाहरू पनि छन् नि, तिमीले कालमाथि विजय पाउँछौ, तिमी जान्छौ अमरलोकमा। अमरलोकमा उच्च पद पाउनको लागि एक त पवित्र बन्नु छ, अनि फेरि दैवी गुण पनि धारण गर्नु छ। नित्य आफ्नो चाट राख। रावणद्वारा तिमीलाई घाटा परेको छ, मद्वारा फाइदा हुन्छ। व्यापारीहरूले यी कुरालाई राम्रोसँग बुझ्छन्, यी हुन् ज्ञान रतन। कोही बिरलै व्यापारीले बाबासँग व्यापार गर्छन्। तिमी व्यापार गर्न आएका छौ, कसैले त राम्रोसँग व्यापार गरेर स्वर्गको वर्षा लिन्छन् 21 जन्मको लागि। 21 जन्म त के 50-60 जन्म तिमी धेरै सुखी रहन्छौ, पदमपति बन्छौ। देवताहरूको पाउमा पदम यानि कमल देखाउँछन् नि, अर्थ कहाँ बुझ्छन् र? तिमी अहिले पदमपति बनिरहेका छौ भने तिमीलाई कति खुसी हुनुपर्छ। पहिला त निश्चय हुनु पर्यो म पदमपति बन्दैछु, निश्चय नै छैन भने खुसी कहाँबाट आउँछ? निश्चय भएपछि त्यसलाई स्मृतिमा राख्नु पर्यो, म पदमपति बन्दैछु भने कति खुसी हुन्छ। बाबा भन्नुहुन्छ म कति साधारण छु, तिमी बच्चाहरूलाई स्वर्गमा लिएर जान आएको छु। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। पावन रहन्छन् नै सुखधाममा, शान्तिधामको कुनै इतिहास भूगोल त हुन सक्दैन। त्यो आत्माहरूको वृक्ष हो, सूक्ष्म वतनको कुनै कुरै भएन। बाँकी यो सृष्टि चक्र कसरी घुम्छ त्यो तिमीले जानेका छौ। सतयुगमा लक्ष्मी नारायणको डिनाइस्टी थियो। यस्तो होइन केवल एउटै लक्ष्मी नारायणले राज्य गर्छन्, वृद्धि त हुन्छ नि। फेरि द्वापरमा उनीहरू नै पूज्यबाट पुजारी बन्छन्। मनुष्यले फेरि परमात्माको लागि भनिदिन्छन् हजुर नै पूज्य, हजुर नै पुजारी। वास्तवमा मान्छे बन्ने रहेछ आफै पूज्य आफै पुजारी, भगवान त सधैँ पूज्य हुनुहुन्छ। हामी मान्छे मानव आत्माहरू अहिले सङ्गम युगमा बाबाले ज्ञान दिएर पढाएर पवित्र बनाएर पावन बनाएर हामीलाई पूज्य बनाइदिनुहुन्छ, लक्ष्मीनारायण देवी देवता। अनि आधा कल्प हामी पूज्य हुन्छौँ, द्वापरबाट फेरि हामी आफ्नै पुजारी बन्छौँ। आफ्नै चित्र बनाएर मूर्ति बनाएर पूजा गर्ने रहेछ। आफै पूज्य आफै पुजारी भनेको त हामी रहेछौँ। मान्छेले फेरि भगवानलाई भनिदिए, भगवान त सधैँ एभर प्योर पूज्य। भगवानलाई कसको पूजा गर्ने? बाबाले कसको पूजा गर्ने? बाबाले कसैको पूजा गर्नु छैन। जसरी परमात्मालाई सर्वव्यापी भन्छन्, यी कुरालाई तिमीले बुझ्छौ। आधा कल्प तिमीले गायन गर्दै आयो, उच्च भन्दा उच्च भगवान। अब भगवानुवाच उच्च भन्दा उच्च बच्चाहरू हौ, यस्तो बाबाको रायमा पनि चल्नुपर्छ नि। गृहस्थ व्यवहार पनि सम्हाल्नु छ। यहाँ त सबै रहन सक्दैनन्, सबै रहने हो भने कति ठुला भवन बनाउनु पर्छ। सबै बच्चाहरू गएर वहीँ बस्ने बाबाकै घरमा भने त ठुला ठुला कति भवन चाहियो। अहिले त्यतिका धेरै बन्दा त पुगे होइन है, कति चाहियो विश्वभरिका बाबाका बच्चा। त बाबा भन्नुहुन्छ कति ठुला भवन बनाउनु पर्छ, यो पनि तिमीले एक दिन देख्न सक्छौ। तलदेखि माथिसम्म यानि शान्तिवनदेखि मधुवनसम्म कति ठुलो क्यू लाग्नेछ लाइन दर्शन गर्नको लागि। कसैले दर्शन गर्न पाएन भने गाली पनि गर्न थाल्छन्। सम्झन्छन् महात्माको दर्शन गरौँ।
अब बाबा त हुनुहुन्छ बच्चाहरूको, बच्चाहरूलाई नै पढाउनुहुन्छ। तिमीले कसैलाई मार्ग बताउँछौ भने कोही त राम्ररी चल्छन्, कसैले धारण गर्न सक्दैनन्। कति छन् जो सुन्दै पनि गर्छन्, फेरि बाहिर गएपछि जहाँको तहीँ रहन्छन्। त्यो खुसी रहँदैन, पढाइ हुँदैन, योग हुँदैन। बाबाले कति सम्झाउनुहुन्छ, चाट राख नत्र धेरै पछुताउनु पर्नेछ। मैले बाबालाई कति याद गर्छु, चाटमा हेर्नु पर्छ। भारतको प्राचीन योगको धेरै महिमा छ, त्यसैले बाबा सम्झाउनुहुन्छ कुनै पनि कुरा बुझेनौ भने बाबासँग के गर, सोध। पहिला तिमीले केही पनि जान्दैनथ्यौ, बाबा भन्नुहुन्छ यो हो काँडाको जङ्गल। काम महाशत्रु हो, यो अक्षर उही गीताको हो। गीता पढ्थे तर केही बुझ्दिनथे। ब्रह्मा बाबा भन्नुहुन्छ मैले गीता पढ्थेँ, गीता नपढिकन पानी पनि पिउनुहुन्थेन, तर मैले केही बुझ्दिनथे। बाबाले सारा उमेर गीता पढे, सम्झन्थे गीताको महात्म्य धेरै राम्रो छ। भक्ति मार्गमा गीताको कति मान छ। गीता ठुलो पनि हुन्छ, सानो पनि हुन्छ। कृष्ण आदि देवताहरूका तिनै चित्रहरू पाइ पैसामा मिल्छन्, अनि तिनै चित्रका फेरि कति ठुला ठुला मन्दिरहरू पनि बनाउँछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ तिमीलाई त विजयमालाको दाना बन्नु छ। यस्ता प्यारा बाबालाई बाबा बाबा पनि भन्छन्, सम्झन्छन् पनि, स्वर्गको राजाई दिनुहुन्छ। अनि फेरि के गर्छन्, बाबा बाबा नि भन्छन्, थाहा छ बुझ्छन् पनि, स्वर्गको राजाई दिनुहुन्छ। अनि फेरि पनि सुनन्ती कथन्ती अहो माया भागन्ती। मायाले के गर्छ, भगाइदिन्छ। बाबा भनेपछि बाबा मतलब बाबा, फेरि आफ्नो बाबा भनेपछि बाबा, बच्चा भनेपछि बच्चा। अनि बाबालाई छोडेर भाग्ने कस्तो हो? आफ्नो पितालाई छोडेर भागेपछि कहाँ के भइन्छ, टुरो भइन्छ होइन? अधिकार पनि पाइएन, सबै गवाइयो। आफ्नो पितालाई छोड्ने कस्तो आत्मा बन्ने, त्यस्तो बन्ने होइन? बाबा भनेपछि बाबा, जन्मेपछि त जन्मिहाल्यो, अनि त्यो बाबु मरेर गयो नि त्यही बाबाको छोरो भइन्छ क्या होइन? त्यही भएर बाबाको हात कहिल्यै छोड्ने होइन। भक्ति मार्गमा पनि गाइन्छ, पतिहरूका पति गुरुहरूका गुरु एउटै हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, ज्ञानका सागर पति पावन हुनुहुन्छ। तिमी बच्चाहरूले भन्छौ बाबा हामीले कल्प कल्प हजुरबाट वर्षा लिँदै आएका हौँ, कल्प कल्प मिल्छौँ। हजुर बेहदका बाबाबाट हामीलाई अवश्य बेहदको वर्षा मिल्छ। मुख्य हुने अल्फ, यसमा बे समाहित छ। बे माना वर्षा, बाबा मतलब बाबा, बे माना वर्षा। त्यो हो हदको, यो हो बेहदको। हदका बाबा त अनगिनत छन्, बेहदका बाबा त एउटै हुनुहुन्छ। हदका बाबा कति छन्? जन्म दिने शरीरलाई जन्म दिने नि बाबा भयो। अब म्युनिसिपालिटीको मेयर छ भने त्यसलाई नि बाबा भन्छन्। महात्मा गान्धीलाई नि के अरे राष्ट्रपिता भन्छन्। अब कोही गुरु साधु महाराज भयो नि बाबा भन्छन्, कोही बुढो लौरो टेकेको देख्यो नि बाबा भन्छन् होइन? कति छन् बाबा? अनेक अनेक बाबा छन्, तर बेहदको बाबा एउटै हुनुहुन्छ। अच्छा, मिठे मिठे 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, स्थूल सूक्ष्म सेवा गरेर
अपार खुसीको अनुभव गर्नु र गराउनु छ। स्थूल सूक्ष्म सेवा गरेर अपार खुसीको अनुभव गर्नु र गराउनु छ। चालचलन र खानपिनमा धेरै सभ्यता हुनुपर्छ। सभ्यता, खानपिनमा सभ्यता भनेको के हो? शुद्ध सात्विक, जसमा कुनै तामसिक चिज नहोस्, कसैको प्राणीको हत्या भएको नहोस्, कुनै गलत तरिकाले कमाएको ठगी चोरी गरेको नहोस्, त्यसलाई भनिन्छ के अरे सभ्यता, सभ्य खानपिन। स्थूल सूक्ष्म सेवा गरेर अपार खुसीको अनुभव गर्नु र गराउनु छ। चालचलन र खानपिनमा धेरै सभ्यता हुनुपर्छ। दोस्रो पोइन्ट, अमर लोकमा उच्च पद पाउनको लागि, अमर लोकमा उच्च पद पाउनको लागि पवित्र बन्नुको साथै दैवी गुण पनि धारण गर्नु छ। अमर लोकमा उच्च पद पाउनको लागि पवित्र बन्नुको साथै दैवी गुण पनि धारण गर्नु छ। आफ्नो खाता हेर्नु छ। आफ्नो खाता हेर्नु छ। मैले बाबालाई कति याद गर्छु। आफ्नो खाता हेर्नु छ। मैले बाबालाई कति याद गर्छु। अविनाशी ज्ञान रत्नको कमाई जम्मा गरिरहेको छु। अविनाशी ज्ञान रत्नको कमाई जम्मा गरिरहेको छु। कान पवित्र बनेका छन्। कान पवित्र भनेको बुद्धि पवित्र है। काना अडिने त होइन, जानी घुस्ने जानी त कहाँ हो, बुद्धिमै हो। तैपनि अब भनाइ अनुसार सुनेर कान पवित्र हुन्छ भन्छन् नि होइन। पवित्र हुने त मनै हो, बुद्धि नै हो, ज्ञान सुनेपछि है। त कान पवित्र बनेका छन् जसमा धारणा हुन सकोस्। मेरा कान पवित्र बनेका छन् कि छैनन् जसमा ज्ञानको धारणा हुन सकोस्। यसलाई के गर्नु पर्यो? चेक गर्नु पर्यो। अमर लोकमा उच्च पद पाउनको लागि पवित्र बन्नुको साथै दैवी गुण पनि धारण गर्नु छ। आफ्नो खाता हेर्नु छ। मैले बाबालाई कति याद गर्छु। अविनाशी ज्ञान रत्नको कमाई जम्मा गरिरहेको छु। कान पवित्र बनेका छन् जसमा धारणा हुन सकोस्। एकछिन एउटा
5 को वरदान। मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय मायाजित भव। मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय मायाजित भव। विस्तार। समय प्रति समय समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ, समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ, अब मायाको आक्रमण हुनु हुँदैन। अब मायाको आक्रमण हुनु हुँदैन। माया नमस्कार गर्न आओस्, माया नमस्कार गर्न आओस्, आक्रमण गर्न होइन। आउन त आउँछ माया, तर किन आओस्? नमस्कार गरेर बिदाई लिनको लागि आओस्, आक्रमण गर्न होइन। यदि माया आए पनि त्यसलाई खेल सम्झेर हेर। यदि माया आए पनि त्यसलाई खेल सम्झेर हेर। यस्तो अनुभव होस्, यस्तो अनुभव होस् मानौ साक्षी भएर हदको ड्रामा देख्दैछौं। यस्तो अनुभव होस् मानौ साक्षी भएर हदको ड्रामा देख्दैछौं। मायाको जस्तो सुकै विकराल रूप भए पनि मायाको जस्तो सुकै विकराल रूप भए पनि तिमीले त्यसलाई खेलौना र खेल सम्झेर हेर्यौ भने एकदम आनन्द आउँछ। एकदम के आउँछ? आनन्द आउँछ। फेरि त्यससँग डराउने छैनौ। फेरि त्यससँग डराउने छैनौ वा आत्तिने छैनौ। डराउने छैनौ वा आत्तिने छैनौ। जो बच्चाहरू सदा खेलाडी बनेर साक्षी भई मायाको खेल हेर्छन्, उनीहरू सदा निर्भय वा मायाजित बन्छन्। उनीहरू सदा निर्भय वा मायाजित बन्छन्। फेरि एकपटक सुनौ। समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ, अब मायाको आक्रमण हुनु हुँदैन।
माया नमस्कार गर्न आओस्, आक्रमण गर्न होइन। यदि माया आए पनि त्यसलाई खेल सम्झेर हेर। यस्तो अनुभव होस् मानव साक्षी भएर हदको ड्रामा देख्दैछौ। मायाको जस्तो सुकै विकराल रूप भए पनि तिमीले त्यसलाई खेलौना र खेल सम्झेर हेर्यौ भने एकदम आनन्द आउँछ। फेरि त्यससँग डराउने छैनौ वा आत्तिने छैनौ। जो बच्चाहरू सदा खेलाडी बनेर साक्षी भई मायाको खेल हेर्छन् उनीहरू सदा निर्भय वा मायाजित बन्छन्। स्लोगन: यस्तो स्नेहको सागर बन, यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्। बाबा हुन्छ तिमी यस्तो स्नेहको सागर बन, जसरी बाबा स्नेहको सागर हुनुहुन्छ त्यस्तै स्नेहको सागर बन जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्। अच्छा, सार मीठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ। यस नर्कलाई के बनाउँछौ? स्वर्ग बनाउँछौ। प्रश्न: खुशी गायब हुने कारण तथा त्यसको निवारण के हो? उत्तर: खुशी गायब हुन्छ पहिलो पोइन्ट देह अभिमानमा आउनाले। दोस्रो, दिलमा कुनै शंका पैदा भएमा खुशी हराउँछ। त्यसैले बाबा राय दिनुहुन्छ, जब कुनै शंका उत्पन्न भयो भने तत्काल बाबासँग सोध। देही अभिमानी रहने अभ्यास गर्यो भने सदैव खुशी रहन्छ। ओम शान्ति।